नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यस कार्यक्रममा मूलतः हामी समसामयिक राजनीतिक विषय, सामाजिक र आर्थिक विषयहरूमा छलफल र बहस गर्दै आइरहेका छौँ। यही सन्दर्भमा आज भने नयाँ प्रसङ्ग र नयाँ सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। खास गरिकन देशमा कोरोना सङ्क्रमण र कोरोना सङ्क्रमणको सन्दर्भमा स्थानीय तहहरूको भूमिका, स्थानीय तहहरूलाई अहिले योजना तर्जुमा, बजेट निर्माणको चटारो र नागरिकहरूको अपेक्षा, यिनै विषयहरूमा हामी छलफल गर्नेछौँ। आजको छलफलमा आज चाहिँ हामीसँग हुनुहुन्छ स्थानीय शासन विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा। यसै गरिकन हामीसँग हुनुहुन्छ नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा र हामीसँग हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल। हामी जनसवाल कार्यक्रममा तिनैजना हाम्रा अतिथिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबैलाई। म कार्यक्रमको सुरुमा चाहिँ अब विमलजी नै अब गाउँपालिका राष्ट्रिय महासङ्घबाट जोडिनु भएको छ। यति बेला विश्वव्यापी रूपमा कोरोनाको सङ्क्रमणको सन्दर्भमा स्थानीय तहहरूले धेरै कामहरू गरेका छन्। खास गरिकन दुर्गम गाउँहरूमा गाउँपालिकाहरूको भूमिका पनि एकदम सकारात्मक छ। तर यही प्रसङ्गमा यतिखेर स्थानीय तहहरूको योजना तर्जुमा गर्ने, बजेट तर्जुमा गर्ने समय पनि भइरहेको छ र असार 10 गतेभित्रको सीमाभित्र चाहिँ उहाँहरूले बजेट तर्जुमा गर्नुपर्ने अवस्थामा छ। अहिले स्थानीय तहहरूको योजना तर्जुमा प्रक्रियामा अर्थात् बजेट निर्माण प्रक्रियामा यो कोरोना सङ्क्रमण महामारीले के फरक पर्यो होला? तपाईँको विचारमा, तपाईँको अब्जर्भेसनमा के छ? महामारी र यसबाट सिर्जित लकडाउनले पक्कै पनि असर त पारिहाल्यो हैन, तर कति पार्यो भन्ने मात्रै हो। काम निरन्तर रूपले अगाडि बढिरहेको छ। सुरुको एक हप्ता चाहिँ गाउँ नगरपालिकाहरूमा अलिकति संशय थियो र कार्यालयहरू पनि त्यति नियमित ढङ्गले खुलेका थिएनन्। त्यस पछाडि चैतको 16 गते पछाडि चाहिँ देशभरका सबै स्थानीय तहहरूले नियमित आफ्नो कार्यालय खुला गरेका छन्। कर्मचारीहरू चाहिँ नियमित रूपले अफिस आएका छन्। राहत वितरण र उद्धारको काममा खटेका छन्। यसको मतलब चाहिँ अब सक्दो प्रयास गरिएको छ। समयलाई चाहिँ उपयोग गर्ने प्रयास भएको छ र अहिले सँगसँगै बजेट तर्जुमामा पनि अधिकतम प्रयास भएको छ, छलफलहरू भएका छन्। जसरी हाम्रो दिग्दर्शन र त्यसपछि ऐन कानुनले दिएका प्रावधानहरू अनुसार उहाँहरू छलफलहरूमा जुट्नु भएको छ। बस्ती स्तरमा पनि छलफल भए, त्यसपछि वडा स्तरमा पनि प्रोजेक्टहरू चाहिँ सर्टिङ भएर आएका छन्। पालिकाहरूमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ राजस्व परामर्श समितिका बैठकहरू पनि बसेका छन्। विषयगत समितिहरू बसेर आफ्ना आफ्ना विषय क्षेत्रका बजेट र कार्यक्रमहरू छुट्याउने राख्ने काम पनि भइरहेको छ र धेरै जसो ठाउँहरूमा कार्यपालिकाबाट अब चाहिँ बजेट कार्यक्रम अनुमोदन भएर सभामा पेश गर्ने तयारीमा छ। हामीले देखेको कतिपय पालिकाहरूले सभामा आफ्नो नीति कार्यक्रम पेश गर्ने, बजेट त्यसपछि पेश गर्ने गरी तयारी पनि गर्नुभएको छ, आइरहेको छ निरन्तर। र यो चाहिँ उत्साहजनक नै छ। धुमधामका साथ चाहिँ भिडिराख्नु भएको छ। हस्, धन्यवाद छ। म कलानिधि देवकोटाका जान चाहन्छु। नगरपालिकाहरूको स्थिति चाहिँ के छ अहिले? बजेट तर्जुमा को प्रक्रियामा यो कोरोनाको सङ्क्रमणले कतिको प्रभाव पार्यो, प्रक्रियाहरू सबै पुरा भयो कि भएनन् भन्ने विषयमा कुरा राख्नु होला छोटोमा। धन्यवाद। अब पक्कै पनि गत वर्ष अथवा अगाडिका वर्षहरू जस्तो अहिलेको सहज परिस्थिति चाहिँ छैन। जुन प्रकारको जुन योजनाबद्ध, जुन चरणबद्ध योजनाहरूको जुन प्रक्रिया हाम्रो कानुनमा छ, त्यसलाई अवलम्बन गर्दै लैजानलाई केही कठिनाइहरू चाहिँ आएको छ। तथापि सकेसम्म सामाजिक दूरी कायम गरेर छोटो छरितो हिसाबले यो चाहिँ योजनाहरू सङ्कलन गर्ने प्रक्रिया भएको छ। कतिपय ठाउँमा चाहिँ साँच्चै भन्दाखेरि जुन प्रकारको वडा भेलाहरू गरेर योजना छनौट गरिन्थ्यो त्यो चाहिँ गर्न नसकेको पनि छ। अब सत्य तथ्य मैले थाहा पाएको अनुसार चाहिँ त्यस्तो परिप्रेक्ष्यमा चाहिँ जनप्रतिनिधिहरूले निश्चित टोलमा गएर योजनाहरू सङ्कलन गर्ने अनि त्यसपछि आएर त्यसलाई चाहिँ प्राथमिकीकरण गर्ने, अब जनताकै सहभागितामा कतिपय ठाउँमा अनलाइनबाट पनि छलफलहरू चलाएको देखिएको छ। त्यसरी चाहिँ गरिराख्नु भएको छ। अब कानुनी प्रावधानको अनुसार चाहिँ अन्तरसरकार सरकारी वित्त व्यवस्थापन ऐन अनुसार चाहिँ 10 गते असार भित्र चाहिँ
बजेट नित्यता कार्यक्रम विशेष गरी नित्यता कार्यक्रम सुरुवात गरिसक्नुपर्ने प्रावधान छ। त्यसपछि 15 दिनसम्म त्यसमा छलफल गरेर बजेट ल्याएर अन्य विषयगत सबै योजनाहरूमा छलफल गरेर पारित गर्नुपर्ने हो। कहीँ चाहिँ अलिकति छिटै सबै कुरा कार्यपालिकामा छलफल भइसकेको छ भनेर छिटो गर्ने प्रचलन पनि छ। तर वास्तविक रूपमा नगरसभा गर्ने भनेको विविध विषयमा छलफल गरेर सबैको एउटा साझा दस्तावेज लाई पास गर्ने हो भन्ने किसिमले हामीले पनि विविध कार्यक्रमहरू गरेर, जस्तै नगरपालिका सङ्घले चाहिँ एउटा पिएसए भिडियो पनि बनाएर अहिले एनटिभीमा प्रसारण भइरहेको छ। आज पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। 8 बजे समाचारभन्दा 10 मिनट अगाडि आउँछ। अहिलेको बजेट तर्जुमा चाहिँ कसरी गरिराख्नु भएको छ त नगर प्रमुखज्यूहरूले भन्ने बारेमा वडा अध्यक्षहरू कति बिजी हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ भन्ने बारेमा चाहिँ हामीले त्यहाँ देखाउने प्रयास गरेका छौँ। भन्नाले जे होस्, असहज परिस्थितिमा पनि सकेसम्म कानुनी प्रावधानलाई पुरा गरेर जनताको आकांक्षाहरूलाई सम्बोधन गर्ने खालको बजेट, राष्ट्रिय प्राथमिकता, लोकल आवश्यकता सबै कुरालाई व्यवस्था गरेर भइरहेको छ भन्नुहुन्छ। हस्, धन्यवाद। म डाक्टर प्रेम शर्मा, उहाँ प्राध्यापक डाक्टर प्रेम शर्मा स्थानीय शासन विज्ञ हुनुहुन्छ। अहिलेको स्थिति हेर्दाखेरि यी सबै प्रक्रियाबाट योजना तर्जुमा भइरहेको छ जस्तो लाग्छ डाक्टर साहब? अब दुईजना अब एकदमै आधिकारिक संस्थाका कार्यान्वयनकर्ता भनौँ न, कार्यकारी साँच्चै भनियो भने जनताका प्रतिनिधिहरूको भावना, जनताका प्रतिनिधिहरूको माग, आवश्यकतालाई एउटा घनीभूत तरिकाबाट एउटा कार्यान्वयनको क्षेत्रमा परिणाममुखी कार्यक्रमहरू अगाडि लैजानको एउटा जिम्मा लिएका संस्थाका कार्यकारी निर्देशकहरूले भनेअनुसारका कुराहरू, यो औपचारिकताका कुराहरू उहाँहरूले भनेअनुसार नै भइराखेका छ। जहाँसम्म लाग्दछ मलाई फागुनको 28 गतेसम्म म काठमाडौँ बाहिर नै थिएँ। धेरै जिल्लाहरूका गाउँपालिका, नगरपालिकामा पछिल्लो समयमा बागलुङको गलकोट नगरपालिकाभित्र एक हप्ते तालिम कार्यक्रममा पनि थिएँ र त्यसै दौरानमा मैले धेरै सहभागीहरू, झन्डै अब त्यो जिल्लाका सम्पूर्ण क्षेत्रका यो पर्यटन क्षेत्रमा काम गर्ने होमस्टेका प्रतिनिधिहरूसितमा साक्षात्कार थिएँ र त्यो कार्यक्रम नितान्त गाउँपालिका र नगरपालिकाले तय गरेको कार्यक्रममा थिए। तर धेरैको गुनासोहरू के पनि देखिन्थ्यो भने अब यो अहिले त्यो बेलासम्ममा यो सङ्क्रमण नेपालभित्र राम्ररी भित्रिसकेको अवस्था थिएन। बाहिरको कुराहरूले अलिकति सतर्कतान्मुख स्थानीय तहहरूमा त्यस्ता सन्देशहरू गइराखेका थिए र त्यस्ता सतर्कताका कार्यक्रमहरू पनि स्वास्थ्य क्षेत्रबाट सञ्चालनमा मैले भेटेका थिएँ। WHO का प्रतिनिधिहरूले पनि, नेपाली स्थित WHO का प्रतिनिधिहरूले पनि गाउँ गाउँमा अब नगरपालिकाहरू वडामा, गाउँपालिका र वडामा उहाँहरूको सचेतना कार्यक्रमहरू सञ्चालन भएको मैले पाउँदथेँ। जहाँसम्म लाग्छ अहिले भनिएको कुरा के भने उहाँहरूले भनेको कुरामा दुईटा पाठ हो। यो वर्षको कार्यक्रमको भनौँ न तेस्रो चौमासिक समयमा आएको अवस्था हो। चैत वैशाख जेठ असार भनेको तेस्रो चौमासिक समय हो। त्योभन्दा अगाडि 8 महिनाको कार्यक्रमहरूमा जे जति किसिमका स्थानीय तहबाट नीति निर्माण गर्ने कुरामा उहाँहरूले भने अनुसार बस्ती तहबाट नै जनताका आवश्यकताहरू र जनताले माग गरेका परियोजनाहरूलाई चयन गर्ने र उहाँहरूले भने जस्तै, विमलजीले भने जस्तै सिस्टेमेटिक कमिटीमा, विषय समितिमा छलफल गराएर त्यसलाई एउटा एकीकृत समितिबाट पास गराएर परिषदमा अथवा गाउँपालिकाको परिषद अथवा नगरपालिका परिषदमा पास गर्ने थ्रेसहोल्ड अथवा सङ्गान भएको अवस्था थियो। तर त्यसै समयमा आएर यो महामारीका कारण अब यो फर्मली हुन नसके अवस्था सबैलाई जानकार भएकै कुरा रहेको कुरो के भन्दा सङ्घीय बजेट पास गर्नुपर्ने जेठ 15 गतेभित्र र त्यो प्रदेशको असार 1 गतेभित्र र त्यसै गरेर अब यो पालिकाहरूले अथवा नगरपालिका गाउँपालिकाहरूले गर्नुपर्ने 10 गते, यो महिनाको 10 गतेभित्र पर्ने एउटा हाम्रो औपचारिक प्रावधान छ र त्यस अनुसारका कामहरू हाम्रो स्थानीय सरकार सञ्चालन ऐन
74 अनुसारका कामहरू अगाडि बढेका छन्। र जहाँसम्म लाग्छ अहिले हाम्रो यो कर्मकाण्डी तरिकाले चलाउने कुरा आफ्नो ठाउँमा रहन्छ, तर व्यापक तरिकाले उहाँहरूले परिषदमा जम्मा गराएर पास गर्ने सम्भावना चाहिँ कमै छ। किनभने अहिले हामी जुन माध्यम प्रयोग गरेर हामी यो छलफलमा सरिक छौँ, यो अत्यन्त एडभान्स किसिमको टेक्नोलोजी प्रविधिभित्र हामी कुरा गरिरहेका छौँ। यो पहुँच, यो सुविधा, यो साधन सबै ठाउँमा सम्भव छैन। त्यसको बावजुद पनि स्थानीय तहले, सरकारले आफूलाई सकभर परिणाममुखी बनाउनको निम्ति प्रयासरत रहेकै छन् भन्ने कुरा मैले पनि महसुस गरेकै छु। र धेरै ठाउँमा अहिले उहाँहरूले भने जस्तै यो सङ्क्रमणको अवस्थामा राहत वितरणका कुरादेखि लिएर विदेशबाट स्वदेश फर्केका नागरिकहरूलाई व्यवस्थापन गर्ने कुरा, क्वारेन्टाइनमा राख्ने कुराकादेखि लिएर धेरै कुराहरू उहाँहरूलाई यो आइसोलेसनमा राख्ने, स्वास्थ्य सुविधाहरूका तत्कालै उपलब्ध नगराइ नहुने कुराहरूमा पहिलो प्राथमिकता र सरकारको सबै क्षेत्रको ध्यानै एउटा स्थानीय तहका जनप्रतिनिधिदेखि राजनीतिक दलका प्रतिनिधिदेखि लिएर सम्पूर्ण नागरिक समाजदेखि लिएर सम्पूर्ण सरकारवालाहरू नै त्यतातिर केन्द्रित भएको अवस्थामा काम गरिरहेको छैन भन्न सकिँदैन। तर परिस्थितिले सबभन्दा ठुलो त मान्छेको स्वास्थ्य र ज्यानको माया हो। ज्यानको माया भन्दा ठुलो अर्को कुरो छैन। विकास निर्माणमा बरु 1-2 हप्तामा अथवा 1-2 महिना 1-2 वर्षपछि सार्न सकिन्छ, तर ज्यान पछाडि सार्न सकिने अवस्था छैन। प्राध्यापक डाक्टर प्रेम शर्माज्यूलाई म केही छिनपछि फेरि गर्नेछु। अहिले यो प्रसङ्गमा चाहिँ म कलानिधि देवकोटा ज्यूका जानुभन्दा अगाडि विमलजीलाई म अनुरोध गर्न चाहन्छु। खास गरिकन डाक्टर साहबले भने जस्तै अब हाम्रो प्राथमिकता स्वास्थ्यको जुन प्राथमिकता दिनुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने, लकडाउनको स्थिति छ। यस्तो स्थितिमा हामीले यो बजेट प्रक्रियामा चाहिँ बस्ती स्तरमा भिडभाडै गर्नुपर्ने अर्थात् गाउँ गाउँमै टोलटोलमै जानुपर्ने यो प्रक्रियालाई पुरै गर्नुपर्ने नै हो त भन्ने प्रश्न पनि आयो। विमलजी पहिला, अनि त्यसपछि कलानिधि। अब कानुन बमोजिम प्रक्रिया पुरा गर्नु नै पर्ने हो, त्यसका लागि अधिकतम प्रयास गर्ने हो। अब सकिँदैन भनेदेखि त्यसलाई छिटो छरितो बनाउनु त अब उपायहरू छ। हामीले चाहिँ विधिको विधानलाई रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने नै हो। अधिकांश ठाउँमा प्रयास भएका छन्, तर अब कहीँ अब साह्रो गाह्रो पनि परेको छ। अब महामारीकै कारण हामीले समयावधिलाई मेन्टेन गर्न नसक्ने अवस्थाहरू पनि छन्। सुनिराखेका छौँ नि, हामीले बागलुङको गलकोट नगरपालिका अझै 6 दिनलाई सिल गरिएको छ। 10 गतेको समयावधि त मेन्टेन गर्न सकिँदैन। डडेलधुरा जिल्लासँगै सिल गरिएको छ। गन्याबधुरामा चाहिँ 150 सङ्क्रमण भेटिएको छ। त्यहाँ भएका 7वटै तहहरूले गर्न सक्दैनन् अहिले। त्यसकारण त्यो त पर पक्कै सर्छ। त्यो खालको अवस्था चाहिँ जहाँ जहाँ छ त्यो ठाउँहरूमा पर सर्छ, तर अधिकांश ठाउँमा चाहिँ यो काम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर देवकोटा सर। हजुर हजुर अब कुरा त्यही नै हो। जस्तो नगरपालिका र गाउँपालिकाको अहिले सन्दर्भ करिब एउटै छ। अब केही पहिलाका हिसाबले अब अलिकति रहेन। नगरपालिकाहरू पनि धेरै दुर्गममा नगरपालिकाहरू गठन भइसकेको हुँदा करिब कुरा त्यही हो। र कोभिडको महामारी पनि यसले फेरि नगर र गाउँ पनि चिन्ने गर्दैन। अब जताततै फैलिरहेको अवस्थामा चुनौती छ। चुनौती हुँदै पनि अब नगरपालिकामा अहिले एउटा चाहिँ खुसी लाग्दो कुरा के छ भन्दाखेरि सङ्घीय संरचनामा स्थानीय सरकारलाई धेरै पावरफुल बनाइयो कि यो सङ्घ भएको ठाउँमा प्रदेश त्यत्रो पावरफुल हुँदा स्थानीय सरकारलाई अलि सीमित अधिकार दिन पर्थ्यो कि प्रदेश अन्तर्गत राख्नु पर्थ्यो कि भन्ने जस्ता पनि चिन्तनहरू आइरहेको बेलामा अहिले स्थानीय सरकारको साँच्चै औचित्य चाहिने पुष्टि गर्ने काम अहिले गाउँपालिका नगरपालिकाहरूले गरेको छ। अब साँच्चै भन्ने हो भने अग्रपङ्क्तिमा रहेर जुन प्रकारको उहाँहरूले रेस्पोन्ड गर्नुभएको छ त्यो यदि नभइदिएको भए अहिले म त भन्छु प्रदेश र केन्द्र सरकार सङ्घ सरकारको पनि के अरे इज्जत राख्ने काम त स्थानीय सरकारले नै गरेको अवस्था छ। त्यसको बावजुद अहिले गर्नुपर्दा कहीँ कतै नगरपालिका गाउँपालिकाबाट आवाज के पनि उठेको थियो भने यो 10 गते भित्र ल्याउनु पर्ने कानुनी प्रावधानलाई अलिकति सारिदिए हुन्थ्यो कि यसमा पनि लबिङ गरिदिए हुन्थ्यो कि नगरपालिका सङ्घ गाउँपालिका महासङ्घले भन्ने पनि हामीलाई आएको थियो।
तर त्यो चाहिँ कानुनले भनेको कुरालाई अब यो कारणले भनेर हामीले अहिले यो पछाडि लैजानका लागि अलिकति भूमिका खेल्न खोज्यौँ भने यो निरन्तर यो चाहिँ नि चलिरहन्छ, यो धकेलिए हुनसक्छ। त्यस कारणले सकेसम्म यसलाई हामीले मेन्टेन गर्नुपर्छ भनेर हामीले कन्भिन्स गर्ने काम गऱ्यौँ र अहिले प्राय सबै नगरपालिका यसलाई जुट्नु भएको छ, गाउँपालिकाहरू पनि जुट्नु भएको छ। अब यदा कदा कहीँ कतै त्यो कुरा नहुन सक्छ, त्यो विगतमा पनि भएको थियो, कोरोनाकै कारणले होइन, त्यहाँ धेरै अन्य समस्याहरू चुनौतीका कारणले। त्यसलाई हामी रेकर्ड राख्छौँ। हामी 10 गते गत वर्ष पनि मलाई थुप्रै मिडियाले सोध्नु भएको थियो कतिवटाको भयो भनेर। अब यो वर्ष पनि पक्कै हुन्छ। हाम्रो सबै प्रदेश कार्यालयहरू छ, सबैलाई अप टु डेट रहन भनिएको छ। उहाँहरूले कति नगरपालिकाको भयो, कतिको हुन सकेन, के कारणले हुन सकेन, त्यसको हामीलाई फेरि स्थिति दिनुहुनेछ। त्यसपछि फेरि हामी सम्बन्धित ठाउँमा हामी त्यसलाई टाइममा गर्नका लागि सहजीकरण गर्नेछौँ। केन्द्र सरकारसित केही समस्या छ भने त्यहाँ पनि हामी सहजीकरण गर्छौँ। यसरी हामी अब यो प्रक्रियालाई सहजताका साथ अगाडि लैजानलाई भूमिका खेल्नेछ। अहिले म देवकोटा जिल्लाले म पूरक प्रश्न राख्न चाहन्छु। खास गरिकन हाम्रो स्थानीय तहको योजना प्रक्रिया भनेको चाहिँ सहभागितामूलक योजना प्रक्रिया हो, बजेट तर्जुमा प्रक्रिया पनि त्यही हो। यो क्रममा जनताको सहभागिता धेरै होस्, सहभागितामूलक होस्, नतिजामूलक चाहिँ यसको नतिजाहरू आउन् भन्ने ढङ्गले हामीले योजना तर्जुमा प्रक्रिया राज्यले त्यो गरेको हो। तर अब यस्तो स्थितिमा चाहिँ जनतालाई सहभागिता पनि नहुने, तर विधि पुर्याउनको लागि हतार सबै थोक चाहिँ विधि मात्रै पुर्याउनु पर्ने, बिरालोलाई के अरे श्राद्धमा बिरालो बाँधे जस्तो गर्नुपर्ने यो स्थिति चाहिँ यो स्थितिलाई हामीले सुधार गर्न सकिन्न? मेरो जिज्ञासा चाहिँ त्यो। यस्तो चाहिँ कुरा कस्तो भयो भने यो चाहिँ अब एकातिर लकडाउन पनि पालना गर, सबै कुरा गर, घर बस, सामाजिक दूरी कायम गर, मान्छे भिडभाड नगर पनि सरकारले भन्नुपर्ने अवस्था। अर्कोतिर फेरि कसरी यो सुनिश्चित गर्नुहुन्छ भन्ने, यो दुईटै कुरा चुनौतीपूर्ण छ। आफैमा चाहिँ अलिकति विरोधाभासपूर्ण पनि छ। तर यति हुँदै पनि अब 25 जनासम्मलाई भेला हुन दिने सरकारले भनेको छ, 1 मिटरको दूरीमा रहेर भनेको छ। ती चिजहरू कायम गर्दै 25 पनि होइन, अहिले मैले देखेको छु कतिपय हाम्रो वडाहरूमा चाहिँ 5 जना 7 जना, त्यसमा पनि बरु हेर्नुहोस् है, दलित उपेक्षित सबैलाई वर्गलाई चाहिँ प्रतिनिधित्व हुने गरी यो मिलाउँ। कसैले त्यहाँ भेला हुन सक्दैन भने टिपेर ल्याएर दिउँ, घर घरमा जाम, सबै मान्छे नगरपालिकामा आउन सक्दैन, वडा कार्यालय आउन सक्दैन भनेर के अरे जनताका प्रतिनिधिहरू चाहिँ ल है तपाईँहरूको केही छ भने दिनुहोस् भनेर पनि हिँडिराख्नु भएको छ। अब सकेसम्म गर्ने हो यो बेलामा। अब यही कोभिडको चाहिने बहानाले अब भेला गर्न सकिएन भनेर गर्ने जस्तो कुरा त कसैले पनि गरेका छैन। त्यसमा त जनताले पनि आवाज उठाइहाल्छन्। अब हामी अलिकति सकारात्मक चाहिँ हुनु पर्यो कि यो बेलामा पनि जनप्रतिनिधिहरूले जुन प्रकारले एउटा सङ्कलन गरिरहेछन्, एउटा त्यो चरणबद्ध योजना गरिरहेछन्, अघि कुरा आइसकेको छ, सबै कुराहरू जुन योजनाको छनौटको प्रक्रियादेखि लिएर जुन विषयगत समितिका छलफलहरू भयो, अनि जुन राजस्व परामर्श समितिका बैठकहरू भए, त्यो सबै प्रक्रिया कुनै पनि प्रक्रिया चाहिँ छुटेको चाहिँ छैन। म निरन्तर फोन सम्पर्कमा रहन्छु, कहिले उपप्रमुखसँग, कहिले प्रमुखज्यूहरूसँग। उहाँहरूले आज मेरो चाहिँ नि यसको बैठक छ, आज कार्यपालिका बैठक छ, आज मेरो परामर्श समितिको बैठक छ, आज मेरो विषयगत समितिको बैठक छ। प्रमुख प्रशासकीय अधिकृतलाई अस्ति हामीले प्रमुख प्रशासकीय अधिकृतहरूको एउटा बैठक गरेका थियौँ। उहाँहरूले आफ्नै प्रकारका चुनौती र समस्याहरूका बारेमा बताउनु भएको थियो। सकेसम्म हामीले पनि सहजकर्ताको भूमिका खेलिरहेछौँ, उहाँहरूले पनि गर्नुभएको छ, खटेर काम गर्नुभएको छ। यसलाई हौसला नै प्रदान गर्नुपर्छ भन्ने। हस्, धन्यवाद छ। प्राध्यापक डाक्टर प्रेम शर्मालाई यस विषयमा आफ्नो टिप्पणी राख्दिन म अनुरोध गर्छु यो चरणमा। पहिलो कुरा त मैले के भने 8 महिनासम्म यो योजना छनौट गर्ने प्रक्रियाहरू सम्पूर्ण सम्पन्न भइसकेको अवस्था हो। उहाँहरूले यो कुरो भनिराख्नु भएको छैन। उहाँहरू यो कुरामा क्लियरिटी हुनु पर्यो। दोस्रो कुरा के हो त भन्दाखेरि जनताले प्रत्यक्ष निर्वाचित गरिसकेको वडा तहको 5 जना व्यक्तिहरूले जनतालाई आवश्यकता परेका कुराहरू, जनताका मागका कुराहरूसित उहाँहरू अनभिज्ञ हुनुहुन्न। त्यसै कारण उहाँहरूले तय गरेकै योजनालाई सीमित व्यक्ति अथवा कार्य समिति बसेर अथवा गाउँपालिकाको परिषद बसेर मात्रै जतिजना 27 जनाको होस् वा त्योभन्दा बढ्ताको होस्, या 29 जनाको होस्, 19 जनाको या 29 जनाको होस्, त्यो बसेर गर्न सक्ने अवस्था त छ नि। त्यसै कारण त्यसअनुसार
योजनालाई अगाडि निर्वाध तरिका लगाउन सक्ने अवस्था हो। तर पास गरी अहिले हामी चाहिँ कार्यान्वयनको चरणमा छौँ कि हामीले यो बिर्सन नहुने कुरा के हो भने अहिले योजनाहरू कार्यान्वयनको चरणमा छ। तर एउटा के भइराखेको छ भने यो जहिले सुकै बिरालो बाँध्ने राज्यमा बिरालो बाँध्ने भने जस्तै हामी आर्थिक वर्षको 2 महिना 3 महिना सम्पूर्ण बजेटको 60% 70% खर्च गर्ने जुन हाम्रो अभ्यास छ, यो कल्चर छ, यो कल्चर चाहिँ हामीले तोडिएर अगाडि जाने हो भने जनताका समस्या निर्वाध तरिका छ। अर्कोतर्फ के कुरा पनि रह्यो भने दुर्गम ठाउँमा कोरोनाले सङ्क्रमित भएको अवस्था छैन, सबै वडामा यो चिज छैन, जुन वडामा सङ्क्रमित छैन त्यो ठाउँका जनताहरू भेला भएर त्यो ठाउँको उपभोक्ता समिति मार्फत गर्ने कामहरू अथवा ठेक्कापट्टाबाट गर्ने कामहरू निर्वाध तरिकाले चलाउन सक्ने आवश्यकता त छ नि। खालि लकडाउन गरिएको छ भन्दैमा सबै कुरा हातमुख जोडेर हात बाँधेर बस्ने अवस्था त होइन। त्यसै कारण यसलाई के कुराले रोकेको छ, तर हाम्रो सरकारको नीति निर्माता तह उहाँ पोखरेलजी र देवकोटाजी दुवै कर्मचारी तर्फको व्यक्ति हुनुहुन्छ। सम्भवतः आजको छलफलमा एउटा निर्वाचित जनप्रतिनिधि अथवा उहाँको आधिकारिक व्यक्तित्व उपस्थित भएको भए उहाँसित कुरा गर्न अधिक उपयुक्त हुन्थ्यो होला। किनभने कुन अवस्थामा बुझिरहेको छ भने त खास कार्यान्वयन गर्ने कर्ता अथवा उहाँहरूले विश्वास गरेको जनप्रतिनिधिलाई विश्वास गरेको संस्थाले गरेको कामलाई उपभोक्ता समितिले लाभांशकारी समूहले अगाडि लैजाने कुरालाई के कुराले रोक्ने अवस्था छैन जस्तो लाग्छ। अब सबै ठाउँमा नहुने सम्भव छ, तर अहिले आएर पो धेरै ठाउँमा अब 77 जिल्लामा सङ्क्रमित हुन गएला चाहिँ पनि एकजनाले गर्दा सारा कुरा डामाडोल भएको स्थिति त होइन नि। त्यसो हुँदा कतिपय जिल्लामा सङ्क्रमित अवस्था छैन, त्यस्तो ठाउँमा काम गर्नलाई निर्वाध तरिकाले अगाडि जानलाई के कुराले रोकेको छ। तर सरकारको नीति निर्माता तहको व्यक्तिहरूले बुझाइमा कमी कमजोरी के देखा पर्यो भन्दा लकडाउन भनेको देशभरि गर्ने हो, जहाँ कि यो कुराको प्रभावै नपरेको ठाउँमा किन लकडाउन, त्यो तरिकाले अगाडि आउन पर्ने र त्यो ठाउँमा केही कामहरूलाई एउटा सुरक्षा र सतर्कता अपनाएर अगाडि जान सक्ने आवश्यकता त थियो नि। अनि त्यस्ता कामको लागि निर्वाध तरिका अगाडि बढाउन सकिने आवश्यकता थियो। तर अहिले आएर खोलिसकेपछि कार्यालय तहबाट बजेट रिलिज गर्न पर्ने कुराहरू र अन्य सेवा र सुविधाहरू अगाडि बढाउने कुरामा मात्रै बाँकी रहेको थियो। किनभने घर बस भने अनि पार्टिसिपेटरी तरिकाले योजना भयो भन्ने कुरा मैले विश्वास गर्दिनँ। किनभने सम्भवै छैन। एकतिर लट्ठी लगाउँछ एउटा हुन्छ भन्ने कुरा छ, अर्को कुरा ट्रस्ट अहिले कलानीतिले भने जस्तो डबल स्ट्यान्डर्डका कुरा पनि हुँदैनन्। एकातिर लकडाउन भने एकातिर पार्टिसिपेटरी भन्ने कुरा। तर पार्टिसिपेटरी भनेको 5 जना व्यक्तिको वडा तहको जनप्रतिनिधिको नि पार्टिसिपेसन हो नि त। तिनीहरूले ल्याइसकेको कुरालाई गाउँपालिका नगरपालिका परिषदमा राखेर छलफल गाउँ कार्य समितिले अथवा नगर कार्य समितिले त्यो कुरालाई पारित गरेर अगाडि जाने कुरामा त सधैँ छ नि त। त्यसो हुँदा ती कुराहरूमा अलिकति अन्यलता भएको अवस्था हो, हामीले त्यो कुरा बुझ्नुपर्छ। त्यसै कारणले मलाई जहाँसम्म लाग्छ जनप्रतिनिधिले अहिले सामना गरेको समस्या के हो, सङ्क्रमणलाई सामना गर्ने त पहिलो प्राथमिकता भयो। तर यो निरन्तर चलिरहने प्रक्रिया जुन योजना विकास निर्माणको काम हो, सेवा प्रदाय वस्तु र सेवा प्रदाय गर्ने सम्बन्धीको कुरामा त उहाँहरूको कुरामा त्यही कुराहरू त दिन सक्ने कुरो त दिने अवस्था त छ नि। त्यो कुरामा उहाँले के अनुभूति गरिराख्नु भएको छ, उहाँले के समस्या सामना गर्नु परिरहेछ भन्ने कुरामा बहस हुनुपर्छ। र यो दुईटा संस्था गाउँ विकास राष्ट्रिय महासङ्घका कुरा र गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका महासङ्घले पनि यो कुराहरू समन्वयकारी भूमिका गर्ने मात्रै होइन कि एउटा टाइमली निर्देशन गरेर अब लकडाउनलाई अब सङ्घले अथवा केन्द्र सरकारले भन्यो भने सारा कुरा स्थानीय तह अहिले कलानीति भनेपछि स्थानीय तह यति सशक्त भइसकेको अवस्था छ, अधिकार अलिक बढ्ता भएको जस्तो अवस्था पनि छ। तर अधिकार पनि कार्यान्वयन गर्ने क्यापेसिटी पनि हुनु पर्यो, सिधि हुनु पऱ्यो कि क्षमता हुनु पऱ्यो कि परेन, त्यो कुराको विषयमा अलिक खड्केको कुरो मैले महसुस गर्छु। हस्, म केही छिनमा आउने नै छु। अहिले भने हाम्रो सानो विश्रामको बेला भएको छ। विश्रामपछि हामी तुरुन्तै आउनेछौँ, हामीसँगै रहनु। फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं।
बेला बेलामा साबुन पानीले मिची हात धौँ। हातले अनुहारमा भरसक नछौँ, मुखमा मास्क लगाउँ वा रुमालले ढाकौँ। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौँ, भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला पराइबाट कुराकानी गरौँ, हात नमिलाउँ र अङ्कमाल नगरौँ। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौँ। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस टेलिभिजन। आदरणीय दर्शकबिन, तपाईँलाई विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। यो जनसवाल कार्यक्रम हो र आज हामी स्थानीय तहको योजना तर्जुमाको प्रक्रिया, बजेट र कोरोना सङ्क्रमणको अवस्थाको बारेमा छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, यसै गरिकन नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल। तिनैजनालाई म फेरि स्वागत गर्दै म कलानिधि देवकोटा कहाँ जान चाहन्छु। स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा त अहिले छँदैछ, प्रक्रिया त भइरहेको छ। यही सन्दर्भमा अहिले योजनाको कार्यान्वयन पनि स्थानीय तहहरूलाई भ्याइ नभ्याइ छ, अर्थात् बजेट सक्नुपर्ने, साल तमामीलाई क्लोज गर्नुपर्ने स्थिति छ। जहिले पनि स्थानीय तहको होस् कि सङ्घ सरकारको होस्, यो असार मसान्तमा धमाधम बजेट सक्नुपर्ने स्थिति चाहिँ किन आएको होला? हामीले कार्यान्वयनमा यहाँ अर्थात् नीतिगत रूपमा कहाँ त्रुटि होला? यहाँको विचार, यहाँ स्थानीय तहसँग अर्थात् सरकारको नीति निर्माणसँग पनि सम्बन्धित हुनुहुन्छ, यहाँको विचार म को अपेक्षा गर्दछु। हामी कहाँ चुकेका छौँ? सबभन्दा पहिला कहाँ चुकेका छौँ भन्दा चाहिँ त हामीले धेरै पहिला बहस यो फिस्कल इयरकै सुरुवात नै यो ठिक छैन कि भनेर बहस पनि चलाएको हो। जस्तो कि असारको बेला चाहिँ वास्तवमा यो इयर एन्ड जुन चाहिँ हाम्रो चलन छ आर्थिक वर्ष सक्ने, त्यो चाहिँ नेपालको मनसुनको कारणले गर्दा उपयुक्त छैन, यसलाई चाहिँ वैशाखमा लैजाउँ भनेर पनि बहस चलाएको हो। अब त्यो भएन। अब अहिले चाहिँ 3 तहका सरकारहरूको एकपछि अर्को गरेर ल्याउने, बजेट ल्याउने प्रकारको अहिले कानुनी व्यवस्था रहेको छ। हाम्रो अपेक्षा अझै पनि यो मिलेको छैन भन्नेबाटै म सुरु गर्न चाहन्छु। स्थानीय सरकारको बजेट पहिला आएर अनि प्रदेश अनि सङ्घको बजेट आउनु पर्थ्यो भन्ने किसिमको चाहिँ अझै पनि हाम्रो के अरे यो एउटा चाहिँ पोजिसन छ भन्ने कुरा भन्न मलाई चाहिँ हिचकिचाहट छैन। किन छैन भन्दाखेरि चाहिँ जुन प्रकारको हामीले सङ्घीय संरचनाको जग चाहिँ स्थानीय सरकार हो र जनतासित दैनन्दिन एउटा सरोकार राख्ने विषयहरू करिब 80% चिज चाहिँ सम्पूर्ण स्थानीय सरकारबाट जनताको जन्मेदेखि जुन हामी भाइटल रजिस्ट्रेसन भन्ने गर्छौँ, जन्मेदेखि उसका भाइटल एउटा घटनाक्रमहरू मृत्यु हुँदासम्म कुनै पनि चिज चाहिँ स्थानीय सरकार नभइकन सम्भव छैन र माथि जानु पर्दैन। भनेपछि यी सबै चिजहरूको व्यवस्थापन गर्ने एकल अधिकार सहितको सरकार भनेर बनाइसकेपछि फेरि पनि हामी सिलिङ कुरेर अहिले पनि सशर्त, अहिले पनि समपूरक, अहिले पनि विशेष, यी जुन प्रकारका सूत्रमा आधारित जुन अनुदानका प्रक्रियाहरू छन्, यो साँच्चै भन्ने हो भने सङ्घीय राज्य व्यवस्थामा हुने खालको व्यवस्था होइन। सङ्घीय राज्य व्यवस्थामा त साँच्चै भन्ने हो भने आइडियल कुरा गर्ने हो भने समानीकरण जस्तो, वित्तीय समानीकरण जस्तो एउटा अनुदानको भोल्युम चाहिँ नि सुरुमै क्लियर गरिदिने, त्यसपछि अरू चिजहरूको व्यवस्थाका लागि बरु एक प्रकारको मात्रै फन्ड राखेर प्रतिस्पर्धाका आधारमा दिने हो वा अन्य के अरे सूत्रका आधारमा, जुन अब हामी कल्याणकारी राज्यको कुरा गर्छौँ, अन्य भौगोलिक आर्थिक असमानताका कुराहरू गर्छौँ, हामी एउटा बहु प्रकारको चाहिँ असमान प्रकृतिको समाजको एउटा मा बसेका छौँ, यी सब कुराहरूलाई व्यवस्थित गर्नु पर्थ्यो भन्ने, तर त्यो भइसकेन। अब म अन्तमा छोटकरीमा के मात्र भन्न चाहन्छु यहाँको प्रश्नको सम्बोधन गर्ने सिलसिलामा भने, अब त्यो नभएर जुन प्रकारको अहिलेको व्यवस्था छ, कमसेकम यसैमा पनि हामी व्यवस्थित गर्ने तरिकाले जानु पर्दाखेरि हाम्रो जुन असारमा बजेट सक्ने भन्ने एउटा चाहिँ यो आम मानिसमा परेको छ, त्यो चाहिँमा केही
स्थानीय सरकारको पनि कमजोरी होला, म त्यसलाई पुरै ढाकछोप गर्न पनि चाहन्न। तर यसमा मूल समस्या भनेको त अझै पनि सङ्घ र प्रदेशकै जुन प्रकारको एउटा अनुदानलाई पठाउनेमा ढिलाइ, जुन प्रकारको सूत्रमा आधारित, जस्तै सशर्त वा समपूरक बजेटहरू भनेको यहाँहरूलाई थाहा नै छ कि एउटा चाहिँ स्थानीय सरकारले म्याचिङ हालेर पाउने हुन्छ, अर्को चाहिँ योजनामा आधारित हुन्छ। अब यीहरूमा म एउटा उदाहरण दिन्छु। हाल सालै पर्वतको फलेवास नगरपालिकाका मेयर साहबसँग मेरो कुराकानी भइरहेको थियो। उहाँको अघिल्लो वर्ष उहाँले 2 करोड दिनुभयो, को हतारो हुने भयो कि असारमा त उहाँले पैसा ल्याउनको हो। अब किनभने यस्ता प्रकारका मैले एउटा उदाहरण मात्रै दिएको, नेपालमा थुप्रै नगरपालिका र गाउँपालिकाको योजना छैन। तर अर्थमन्त्री सम्झौता अगाडि नबढाउनु भन्ने प्रश्न हामी के अरे महालेखाबाट अथवा सङ्घ सरकारबाट प्रश्न मेसेज गइसकेको अवस्था छ। भनेपछि स्थानीय सरकारहरू चेपुवामा पनि छन्। यो बजेट सक्नुपर्ने भन्ने कुरा होइन कि योजना सक्न खोजेको हो, बजेटको दुरुपयोग गर्न खोजेको होइन भन्ने यति। अब असारे विकास किन हुन्छ, त्यसमा हाम्रो नीतिगत खोट कहाँ छ, कानुनी प्रक्रियाहरूको खोट कहाँ छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। विमलजी आफ्नो कुरा राख्न सक्नुहुन्छ। हजुर, अब यो चाहिँ पहिलो कुरा त के हो भने अब आर्थिक वर्षको सुरुवात कहिले हुन्छ भन्ने कुरा पनि यहाँ छलफल आइरहेछ। अब सामान्यतया चाहिँ यो के भन्छ बर्खायाममा विकास निर्माणको काम गर्दाखेरि अब हिलो मैलो भइरहेको छ, त्यो चाहिँ उच्चतम त्यतिखेर पुग्छ भन्ने कुरा पनि देखिन्छ। तर यसको चाहिँ सामान्य कन्सेप्ट चाहिँ के हो भने पहिलो चौमासिकमा चाहिँ डकुमेन्टेसन गर्ने हो। हामीले साउन भदौ असोज हैन, यो 3 महिना र यसमा फेस्टिभल सिजन पनि पर्छ। यो सिजनमा चाहिँ नि सारा डकुमेन्टेसन तयारी गर्ने हो, डिजाइन एस्टिमेटहरू गर्ने हो, त्यस पछाडि के अरे एग्रिमेन्टका प्रक्रिया र कागजी काम जति चाहिँ यो बिचमा सकेर चाहिँ तयार सकिँदाखेरि हामी जब हिउँद सुरु हुन्छ त्यतिखेर चाहिँ कुटो कोदालो बोकेर फिल्डमा निस्किने हो हैन। त्यसरी नै त्यो अवधारणा अन्तर्गत नै यो आर्थिक वर्ष चलेको जस्तो मलाई लाग्छ। अब काम त्यसरी भएको छ कि छैन भन्ने चाहिँ दोस्रो। अब सामान्यतया चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने नि, जहाँसुकै पनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ पहिलो आर्थिक वर्षमा चाहिँ नि भौतिक प्रगति कम हुन्छ, वित्तीय प्रगति त्योभन्दा पनि कम हुन्छ है। यो क्रमिक रूपले चाहिँ हामी के भने जब एग्रिमेन्ट भएपछि यसले चाहिँ बिस्तारै चाहिँ गति प्राप्त गर्ने र हरेक विकास आयोजनाहरू वर्षको अन्तिममा चाहिँ अलि तीव्रताका साथ काम हुन्छ र त्यतिखेर सकिन्छ है। भुक्तानी पनि ढिलो हुन्छ नि त, काम नसकी त भुक्तानी हुँदैन। त्यसैले गर्दाखेरि अब चैतमा हेऱ्यो काम भएको हुँदैन हो, अलिक कमै हुन्छ, भुक्तानी त 0 नै हुन्छ भनेपछि त अब वैशाख जेठ पुग्दा उसले त काम त पिकमा पुर्याउँछ, अनि भुक्तानी त त्यस पछाडि जाने हो नि त। त्यसैले अन्तिममा भुक्तानी जानु भनेको चाहिँ असारे विकास भन्ने चाहिँ हामीले बुझ्नु हुँदैन, किनभने काम पहिल्यैदेखि भइरहेको हुन्छ, त्यसको चाहिँ मूल्याङ्कन मात्रै ढिलो भएको हुन्छ यो। र सँगसँगै स्थानीय तहहरूले यसलाई करेक्सन पनि गर्नुभएको छ र धेरै जसो स्थानीय तहहरूमा के व्यवस्था भएको छ भने माघ महिनाभन्दा पछाडि उपभोक्ता समितिहरूसँग चाहिँ नि सम्झौता नगर्ने है। त्यस पछाडि फागुन 1 गते भन्दा पछाडि कुनै पनि टेन्डर ननिकाल्ने हो। जेठ 15 भन्दा पछाडि प्रगति चाहिँ प्रतिवेदन बुझाएर हामीलाई चाहिँ भुक्तानी माग्न आयो भने नदिने भन्ने खालका नीतिगत निर्णय गरेर धेरै जसो पालिकाहरू अगाडि बढ्नु भएको छ। यसको मतलब के हो भने ढिलो नहोस्, हतारमा चाहिँ लतर पत्तर नहोस् भनेर नै त्यो गर्न खोजेको हो नि त। यसरी नीतिगत व्यवस्था गरेर जाँदा गएको छ र हिजोको भन्दा चाहिँ परिस्थिति सुध्रेको छ। अघिल्ला सालको भन्दा चाहिँ तपाईँले भने जस्तो असारे विकासहरू धेरै सुध्रेका छन्। सँगसँगै के हो भने यो सशर्त अनुदान, समानीकरण अनुदान र यो समपूरक अनुदानहरूको चाहिँ नि के समानीकरण भन्दा नि सशर्त, समपूरक र विशेष अनुदानको निर्वाचन क्षेत्र पूर्वाधार साझेदारी कार्यक्रमको पैसा चाहिँ एक आर्थिक वर्षमा सम्पन्न गरिएन भने अर्को आर्थिक वर्षमा कन्टिन्यू हुँदैन भन्ने व्यवस्थाले पनि जसले कार्यान्वयन गर्ने स्थानीय र प्रदेशलाई अलि हतारो हुन्छ हैन। त्यो कार्यान्वयन भएन भने चाहिँ त्यो बजेट निरन्तरता पाउँदैन। अब अझ यो साल त के पनि भयो भन्नुहुन्छ भने यो तालिम गोष्ठी लगायतका चाहिँ असारको पहिलो हप्तामा धेरै हुने क्रियाकलापहरू चाहिँ रोकिए। यो काम नगर्ने भन्ने बित्तिकै जहाँ जहाँ चाहिँ सम्झौता भएको छ त्यो काममा मात्रै निरन्तरता पायो। त्यसैले गर्दाखेरि अघिल्लो सालभन्दा यी चिजहरू सुध्रिएका छन्। हामीले हेर्न पर्ने कुरा चाहिँ के भने भुक्तानी अन्तिममा हुन्छ, काम सुरुवात सुरुमै हुन्छ
निरन्तर भइरहेको हुन्छ र अन्तिममा प्रगति देखिने भनेको आर्थिक वर्षको अन्तिममै हुन्छ र यति चिजलाई बुझ्नुपर्छ। त्यसैले प्रगति अन्तिममा आउँछ भन्ने चाहिँ मलाई लाग्छ। अब म डाक्टर प्रेम शर्मा, प्राध्यापक डाक्टर प्रेम शर्मा, यो असारे विकासको बारेमा अघि पनि कुरा त छाउनु भएको थियो, तर अहिले यो स्थिति उहाँहरूले भनेको स्थिति नै हो, तपाईँको विचार के छ यसमा, धारणा के छ? पहिला कुरा म के भन्दछु भने हाम्रो कलानिधिजी र विमलजीका कुरामा उहाँहरूको यो झिनामिनाका कुरामा म धेरै कुरा अल्माने पक्षमा छैन। उहाँहरू प्रक्रियागत कुरा र अहिले एक किसिम कानुन अथवा नियमावली निर्देशिका भित्रका कुरा गरिरहनु भएको छ। तर समग्रमा भनियो भने बजेट, साधारण बजेट र पुँजीगत बजेटको स्वभाव फरक छ। साधारण बजेट पठाइदिए हुन्छ, सबै कुरा खर्च भइरहेछ तरिकाले। तर पुँजीगत खर्चको विषयमा जस्तै अहिले विमलजीले भन्नुभयो, सांसद कोषका कुराहरूदेखि लिएर त्यस्ता कुराहरू कुनै वर्षभित्र सक्नुपर्ने आवश्यकता त्यो आफ्नै किसिमको स्वभाव हुन्छ, त्यो तरिकाले कुरा गरौँ। अर्को हाम्रो जोग्राफिकल फिचर्स हेर्दाखेरिमा नेपालको सबै जिल्लाहरू सबै ठाउँमा एकैचोटिमा मौसमले साथ दिँदैन। त्यो अनुसारको केही आर्थिक वर्षका कुराहरूलाई थाती राखेर अर्को महिनामा पनि गर्न सक्ने किसिमको प्रोभिजन बनाउन सकिने आवश्यकता पनि हामीले महसुस गर्नुपर्छ। तर म दाबीका साथ के भन्दछु भने हाम्रा नीति निर्माताहरू उहाँले यो एक किसिमले कानुनभित्र नियम भित्र गुमराहका कुरा गरिरहेको छ। म के भन्दछु भने यो कानुन, यो आर्थिक वर्ष कानुन दुनियाँ गरेर के अरे प्रोग्रामिङ एक दुनियाँ गरेर बनाउने भने के अमुक व्यक्तिले गर्छ। त्यो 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 मानसिकता जहिलेसुकै समस्याग्रस्त भएर चलिरहने भनेको कसले हो? कसले बनाइदिएको चिज हो? हामीले यसको विकल्प खोज्न सकिँदैन। आज यत्रो वर्षसम्म पनि यही समस्याग्रस्त भएर अगाडि बढ्ने भनेको स्थिति के हो? हिजो पञ्चायत थियो, पञ्चायतले गरेन अरे। बहुदल थियो, राजतन्त्र के अरे संविधान राजतन्त्र बहुदल थियो, त्यसले गरेन अरे। आज लोकतन्त्र सङ्घीय संरचना आउँदा पनि हाम्रो काम गर्ने तौर तरिका, त्यो संस्कार, त्यो संस्था एज इट इज रहन्छ भने यो संस्थालाई फेरि अर्को तरिकाले रिसंरचना किन नगर्ने, पुनर्संरचना किन नगर्ने? आर्थिक वर्ष परिवर्तन गर्नेदेखि र बजेट खर्च गर्नेदेखि लिएर योजनाको कार्यान्वयन गर्ने समय पनि अर्कै तरिकाले सोच्नु पर्ने कुरामा जाने कि यो के भगवानले दिएको कानुन ऐन हो, हामीले बनाएको हो कि होइन, हाम्रो जनप्रतिनिधिले बनाएको हो कि हामीले चुनाव पठाएको जनप्रतिनिधि? उहाँहरूले यो विषयमा नयाँ किसिमको सोच र नयाँ किसिमको नीति, नयाँ किसिमको तौर तरिका विधि ल्याउने प्रक्रियातर्फ किन नसोच्ने? सधैँ यही समस्याको सल्युसन हुँदैन। यस्तो पनि कहीँ कुरा हुन्छ र महासङ्घहरूले पनि यसतर्फ सम्भवतः उपल्लो तहमा त्यो सङ्घको तहमा यसलाई परिवर्तन गर्ने किसिमको सङ्घको अधिकार भनेको त्यो हो नि। खल्तीमा बजेट हालेर सांसदले खल्तीमा बजेट लिएर गएर नि विकास हुने हो। उहाँले त त्यो नीति पो बनाउनु पर्यो, त्यो कार्यान्वयन गर्ने व्यवहारिकता ल्याउने किसिमको नीति बनाउने तर्फ हामीले सोच्ने न सोच्ने कि अझै पनि बिरालो भन्ने? यस्ता कुरामा यो महासङ्घहरूको भूमिका के हो? अब क्वेसन आउँछ, मलाई त क्वेसन गर्नुपर्ने शङ्का लागिसक्यो कि महासङ्घहरू के को लागि? के यही समस्याग्रस्तको लागि, यसको निकासको लागि हो कि यही समस्याग्रस्त छ, हामीले विधि पुर्याउनै पर्छ, यो पालन गर्नुपर्छ, त्यो पालन गर्छ भइरहेछ हुन्छ। अब यो पोहोरको भन्दा अहिले अलिकति राम्रो भएको छ भने चित्त बुझ्नु ल भन्नुहोस्। डाक्टर साहब, यही प्रश्नमा म विमलजीलाई बाट क्लियर गरिहालौँ। महासङ्घको भूमिका चाहिँ के त? अब जस्तो गाउँपालिका राष्ट्रिय महासङ्घकै भूमिका के त? यस्तो नीतिगत सुधारहरू नगर्ने हो भने भन्ने प्रश्न डाक्टर साहबको थियो। विमलजी के भन्न चाहनुहुन्छ? यो के हो भने सार्वजनिक खरिद ऐन हामीले जारी गर्न त मिल्दैन होइन। सार्वजनिक खरिद ऐन सङ्घीय सरकारले नै जारी गर्नुपर्छ। त्यसमा समय सीमा मिलाउनु पर्ने हो भने त्यहीँ मिलाउनु पर्छ होइन। त्यसपछि यी जति पनि ठुला भोल्युमका बजेटका कुरा गरौँ न, स्थानीय तहले गर्ने खर्च भनेको त त्यो त समानीकरण अनुदानको पैसा ठुलो छैन है। औसतमा चाहिँ नि 10 देखि 15 करोडको बजेट हो। त्यसलाई चाहिँ नि उहाँहरूले समयमै सम्पन्न गर्नुहुन्छ। वडाहरूमा त्यति धेरै चाहिँ नि ढिलढाल पनि हुँदैन, असारे जस्तो देखिँदैन। यो समस्या आउने भनेको प्रदेशबाट प्राप्त हुने सशर्त अनुदानको, समपूरक अनुदानको, सङ्घबाट प्राप्त हुने बजेटहरूको होइन। त्यस पछाडि यो निर्वाचन क्षेत्र पूर्वाधार साझेदारी अलिक बढी चाहिँ नि ढिलढाल हुने, किन त्यहाँबाट निकासा अलिक ढिलो हुन्छ होइन, ठेका लाग्न अलिक ढिलो हुन्छ, यस्तो नै देखिने हो। र स्थानीय तहमा त्यो कम छ। हेर्नुहोस्, तपाईँले एकपल्ट सबै ठाउँमा हेर्नुभयो भने पनि देखिन्छ उहाँहरूले समयमा सक्नु नै भएको हुन्छ।
ढिलो हुने सङ्घ र प्रदेशमै हुन्छ, किनकि त्यहाँ अनुगमन पनि अलिक कम हुन्छ नि त। तो अब त्यसभन्दा पछाडि स्थानीय तहलाई हामीले गाउँपालिका महासङ्घको तर्फबाट गर्ने भनेको चाहिँ अब आर्थिक वर्षको बजेट पारित भइसकेपछि साउन लागेपछि हामीले झकझक्याउँछौँ एकपल्ट। यो साल पनि फेरि छेपारोको कथा जस्तो होला, त्यसकारण ख्याल गरौँ है नेताजीहरू भनेर हामी भन्छौँ, सबैलाई भन्छौँ कि सुरु गरौँ, डकुमेन्टेसनको काम सुरु गरौँ, डिजाइन एस्टिमेट सब सकौँ, सम्झौताहरू चाहिँ सुरु गरौँ, उपभोक्ता समितिलाई तालिम दिन थालिहालौँ होइन। कुन चाहिँ उपभोक्ता समिति, कुन चाहिँ के अरे टुङ्ग्याएर काम चाहिँ भट्टाभट अगाडि बढाउँ, दसैँ अगाडि कागजी काम सक्नुपर्छ भनेर हामी चाहिँ साउन्डरी सबै देशभरि जनप्रतिनिधिलाई भन्छौँ। पोहोर साल पनि हामीले कुरा भन्यौँ होइन। र त्यसैले हो यो क्रमिक रूपले सुधारिने कुरा हो कि चाहिँ अब कानुनले हस्तक्षेप गर्नुपर्छ होइन। त्यो भनेको चाहिँ सार्वजनिक खरिद ऐनले संशोधन गर्न पर्यो कतिपय व्यवस्थाहरू, त्यो यो पल्ट प्रक्रियामा छ नि त। अहिले जेठ 19 गते दर्ता पनि भएको छ त्यो ऐन, हामी त्यसमा सुझाव पनि दिन लागिराखेका छौँ। त्यस्तै उपभोक्ता समितिहरूको गठन परिचालन सम्बन्धमा पनि सबै एउटा छुट्टै मापदण्ड ल्याइराखेको छ हो। त्यसमाथि पनि हामीले गत साल चाहिँ हाम्रो सुझावहरू दियौँ कि त्यहाँ खर्च पर्च हुन्छ, त्यसले प्रशासनिक खर्च कसरी मेन्टेन गर्छ, यो चाहिँ सग्लै जग्गाको जस्तै विकासमा लगाउँछ या त्यसबाट चाहिँ अलिअलि दाल भात खान्छ, यी चिजहरूको चाहिँ के हो त। अब यसको हिसाब किताब चाहिँ प्रष्ट हुनुपर्छ, कानुनले टुङ्ग्याइदिनुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। महासङ्घले गर्ने चाहिँ त्यो सङ्घीय कानुनहरू सुधार्नलाई सुझाव दिने हो र मापदण्डहरू बनाउने बेलामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो। अर्को भनेको चाहिँ जनप्रतिनिधिलाई उत्प्रेरणा जगाउने हो कि त्यो कामका लागि, कानुन कार्यान्वयनका लागि, व्यवस्था चाहिँ मिलाउनको लागि उत्प्रेरणा जगाउने हो। जबरजस्ती चाहिँ गर्न त मिल्दैन नि। हजुर, म देवकोटा सर, अब यो नीतिगत सुधार गर्नको लागि, कानुनी सुधार गर्नको लागि अर्थात् स्थानीय तहको अधिकारको लागि चाहिँ अब महासङ्घहरूले चाहिँ राम्रो भूमिका निर्वाह गर्न सकेनन्। जस्तो गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घ, जिल्ला समन्वय समिति महासङ्घहरू छन् भन्ने डाक्टर साहबको टिप्पणी भयो। तपाईँको के भनाइ छ? अब महासङ्घहरू अर्थात् नगरपालिका सङ्घले काम गर्न नसकेको हो त? यो सङ्घीयता कार्यान्वयनमा स्थानीय सरकारका 22वटा अधिकारहरू, साझा अधिकारहरू र मौलिक हकका अधिकारहरूलाई स्थानीय सरकारको तर्फबाट कार्यान्वयन गर्नका लागि, भूमिका खेल्नका लागि यसले सहजीकरण गर्ने काम गरिरहेको छ। विशेष गरी यसमा सङ्घीय यो राज्य व्यवस्थामा प्रतिकूल हुने प्रकारका जुन बाजिएकाहरू छन्, कुराहरू छन् जुन यो चाहिँ अरू चाहिने पूर्वाधार विकासमा काम गर्नका लागि दिनुपर्छ भनेर हामीले प्रष्ट भाषामा चाहिने अर्थमन्त्रीज्यू, सङ्घीय अर्थमन्त्रीज्यूलाई पठाएका छौँ। प्रदेशका सांसदज्यूहरूलाई के अरे प्रदेशका सांसदज्यूहरूले पनि यो विशेष कोषहरू राख्ने, अनि त्यसपछि चाहिँ इभन लोकल गभर्मेन्ट कुनैले पनि अवण्डामा पैसा राख्ने, कुनै पनि यस प्रकारको कोष राख्ने र आफ्नो इच्छा अनुसार खर्च गर्ने कुरालाई निरुत्साहित गर्नका लागि हामीले पटक पटक आवाज उठाउँछौँ, ठाउँ ठाउँमा गरेका छौँ। सांसदज्यूहरू पनि हामीसँग खुसी हुनुहुन्न। प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट्दा पनि तपाईँहरू हाम्रो विरोध गर्नुहुन्छ भन्नुहुन्छ। तर त्यो भने पनि हामीले जुन प्रकारको सङ्घ हामीले आफ्नो धर्म चाहिँ निभाइरहेका छौँ, हामीले क्षमता अभिवृद्धिमा काम गरिरहेका छौँ। त्यस कारणले गर्दा हामी पछि अटेको छैन। तर सबै कुरामा अब विविध चुनौतीहरू छन्। एकैचोटि हुँदैन, सङ्क्रमण काल हुन्छ। सङ्क्रमण काल हाम्रो संविधानले राखेन। त्यस कारणले हामीले कतिपय चुनौतीहरू भोगिरहेका छौँ। तर पनि यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, यसलाई चाँदीको घेरा सोच्नुपर्छ र हामीले आफ्नो भूमिका निर्वाह गर्यौँ भने यसको भविष्य उज्जवल छु भन्नु। प्राध्यापक डाक्टर शर्मा, मलाई के लाग्छ भने उहाँहरूले जे गरिराख्नु भएको छ त्यो कुरो सन्तोषजनक, त्यसलाई पोजिटिभली म हेर्दछु। तर महासङ्घहरूको उपस्थिति समन्वयकारी हो। उहाँहरूलाई संविधानात्मक ठुलो अधिकार र कार्यक्षेत्र शक्ति दिएको छैन, त्यो यथार्थ हो। तर एउटा कुरो उहाँहरू के गर्न सकिन्छ भने उहाँहरू निर्वाचित जनप्रतिनिधिबाट पनि फेरि अर्को संस्थामा परिणत भएको संस्था हो जसले लबिङ गर्न सक्छ।
माथिल्लो तह पोलिसी निर्वाह तहमा त्यो पोलिसी गर्न सक्छ। विगतमा पनि उहाँहरू दुवैजनालाई भन्दा पनि कलानिधिलाई पहिला सुरुदेखि नै थाहा छ। उहाँ त नगरपालिका गाउँपालिका गाविस यसको तहदेखि नै उहाँ काम गरिरहेको छ। विमलजीलाई पनि त्यो थाहा नभएको कुरा होइन। तापनि विमलजी पछि यो जिम्मेवारीमा आउनुभएको कारणले कलानिधिलाई थाहा छ कि विगतमा जनप्रतिनिधिहरूले यी महासङ्घहरूले सरकारको विरुद्धमा हडतालदेखि दुनियाँभर गरेर पत्र ज्ञापन पत्र दिनेदेखि लिएर अदालतमा मुद्दा हाल्नेदेखि लिएर धेरै कामहरू उहाँले गर्नुभएको आवश्यकता हो। यो प्रमाण छ। त्यसै कारण म के भन्दछु भने उहाँले ठिक छ तल्लो उहाँले ब्याकवर्ड लिङ्केजको विषयमा गाउँपालिकाको तहमा वडाको तहमा नगरपालिकाका वडा तहमा उहाँहरूले प्रशिक्षण गर्नुभएको रहेछ भन्ने मैले सुने अहिले, तर देखेको छैन है मैले। फेरि खासै जनताले सर्टिफिकेट माग्छन् त्यो भएन त कसरी भेला हुन्छन्, कसरी प्रशिक्षण गर्नुभएको छ, उहाँहरूले यो ढाँट कुलो गरिराख्नु भएको छ, सत्य कुरो गर्नुभएको छ मलाई थाहा छैन। उहाँले कुनै गैर सरकारी संस्था मार्फत कुनै बेलामा कुनै होटलमा प्रशिक्षण गर्नुभएको होला, तर स्थानीय प्रतिष्ठान भने जाउला खेलको त्यस्ता शाखाहरू ठाउँ ठाउँमा छ। त्यस मार्फत त्यो संस्था अहिले विभङ्ग अवस्थामा छ मैले थाहा पाए अनुसार। किनभने उहाँहरू अभिमुखीकरणको म्यानुअल पनि बनाएको छैन। उहाँहरूले निर्वाचित भएका जनप्रतिनिधिलाई कति दिन प्रशिक्षण गर्नुभएको छ, कसरी गर्नुभएको छ भन्ने कुरामा चाहिँ मलाई शङ्का लाग्छ। किनभने देखिरहेको काम गर्ने तौर तरिका सिडी क्यापेसिटी बिल्डिङको क्षेत्रमा यति धेरै दाता छन्। उहाँहरूको उपस्थिति यो ब्याकवर्ड लिङ्केजमा उहाँले गरिरहनु भएको कुरामा चाहिँ सशक्त हुनु पर्यो। दोस्रो कुरो, नीतिगत तहमा जब यो समस्या आइरहेको छ हाम्रा बजेट फ्लोका विषयमा, खर्च गर्नेका प्रोक्युरमेन्ट एक्टका कुराका विषयमा लिएर यो असारे 15 को विषयमा सबै खर्च गर्ने आइसकेपछि यो त सबैलाई थालु नै छ नि। 2 महिनामा के चमत्कार देखाइन्छ र 2 महिनामा चमत्कार देखाउने नेपालीमा कला छ, क्षमता छ भने त मेरो भन्नु छैन। होइन भने विमलजीले भने पहिलो चौमासिकमा त हाम्रो चाहिँ टेक्निकल पार्टहरू केही उत्तम चाहिने डाटाका विषयमा इत्यादि गर्ने कुरो त प्रस्तुत भएको छ, तर कार्यान्वयनको समयमा आएर 2 महिनामा चमत्कारी देखाउन सकिने स्थिति मैले देख्दिनँ। किनभने एक त मौसमले साथ दिँदैन, दोस्रो कुरो हतपत र खेतीपातीका समयदेखि लिएर धेरै कुराहरूको परिस्थितिका बावजुद त्यो कार्यान्वयन गर्दा कति सम्भव कति असम्भव त्यो हुन्छ। अब रहेको कुरो कहाँ भने नीतिगत तहमा परिवर्तन गर्नको लागि महासङ्घहरूले सङ्घ सरकार प्रदेश सरकारलाई केही सङ्घ सरकारलाई प्रशस्त दबाब दिएर नीतिगत कुरामा परिवर्तन गर्न सकिने सम्भावना छ। किनभने यही जनताको घर दैलोमा भेटिने सरकार गर्ने सिधै सुविधा प्राप्त दिने प्रदान गर्ने प्रवाह गर्ने संस्थाले केन्द्र तहमा प्रेसर गर्न सक्दैन भन्ने कुरामा म सहमत छैन। त्यसै कारणले नीतिगत तहमा परिवर्तन गर्ने कुराहरूमा, सोच विचार गर्ने कुराहरूमा, संशोधन गर्ने कुरामा, परिमार्जन गर्ने कुरामा, निर्देशिकालाई परिमार्जन गर्ने कुरामा प्रेसर गर्न सक्छ। त्यो तर्फ उहाँहरूका प्रतिनिधिहरू, उहाँको संस्था महासङ्घहरू कतिको सफलता छैन भन्ने कुरामा मलाई ज्ञान भएन। मैले यो कुरा यसरी राख्दछु। त्यसै कारणले जनताको सेवा प्रदायको क्षेत्रमा रहेका संस्थाहरूलाई क्यापेसिटेट गराउनु आवश्यक छ। ठिक छ, 22वटा एकल अधिकार र 15वटा साझा अधिकारको क्षेत्रमा पनि उहाँहरूलाई अभ्यस्त गर्न सकिने आवश्यकता पनि देखिरहेको छु मैले। अब काम गर्ने तौर तरिकामा हिजो जस्तै आज त्यस्तै छ। हिजो अधिकार नहुँदा पनि त्यही अवस्था, अहिले अधिकार सम्पन्न भएर एकल अधिकार 22वटा पाउँदाखेरि पनि गर्ने तरिका, अनि साझा अधिकारको विषयमा 15 भित्र पनि काम गर्ने तौर तरिका भनेको पहिलाको जस्तो छ त्यहाँभन्दा फरक छ जस्तो मलाई लाग्दैन। त्यसै कारण उहाँहरूले यसतर्फ पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, म अन्तिममा अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब हामीले स्थानीय तहहरूलाई प्रेरणा पनि दिने, स्थानीय जनताको अपेक्षाहरूलाई उहाँहरूको योजना तर्जुमाको लागि सहजीकरण गर्ने, सहयोग गर्ने, अघि विमलजीले भने जस्तै उहाँहरूको कुराहरू पनि उत्प्रेरणा जगाउने लक्ष्यले नै हामीले यो कार्यक्रम उत्पादन गरेका हौँ। अब जाँदा जाँदै अब अन्तिम चरणमा चाहिँ विमलजीबाट सुरु गर्छु। अब स्थानीय तहहरूले का समस्याहरू थुप्रै छन्, चुनौतीहरू थुप्रै छन्, अपेक्षाहरू नागरिकको अपेक्षा पनि धेरै छन्। उहाँहरूले कुन विषयमा प्राथमिकता गर्ने, त्यो प्राथमिकता गर्ने आफ्नै प्रक्रिया पनि होला।
अब स्वास्थ्य क्षेत्रको चुनौती समाधान गर्ने कि विभिन्न कुराहरू छन्। अब भौतिक पूर्वाधारमा धेरै बजेटहरू छुट्यो कि भन्ने खालको कुरा पनि छ। तपाईको दृष्टिकोणमा एकजना गाउँपालिका राष्ट्रिय महासङ्घको जिम्मेवार पदाधिकारीको रूपमा मात्रै नभइकन स्थानीय तहको एउटा स्थानीय शासनको विज्ञको रूपमा पनि स्थानीय तहहरूले योजनाहरू कसरी तर्जुमा गर्नु पर्ला, कुन कुन विषयमा प्राथमिकता दिनु पर्ला, तपाईको के सुझाव छ स्थानीय तहहरूका पदाधिकारीहरूको लागि खास गरिकन? हजुर कुमारजी, अब यो चाहिँ अब स्थानीय तहका जनप्रतिनिधिहरूको बजेट र कार्यक्रम ल्याउने यो चौथो वर्ष हो है, र एकदम यो भन्छु मैले, किन अर्को साल यसरी बजेट ल्याउन सकिँदैन। र अब यो साल के तीनवटा चुनौतीहरू छन्। पहिलो चुनौती त हाम्रो कोभिड सङ्कटबाट पार पाउने एउटा चुनौती हो। दोस्रो चुनौती भनेको हाम्रा जिम्मेवारीहरू धेरै छन्, धेरै ठाउँमा बजेट छर्नुपर्छ, संविधानले भनेअनुसारका कामहरू गरेर स्थानीय सरकार चाहिँ अब्बल हो भनेर अरूलाई चाहिँ देखाउनु पर्ने पनि छ। तेस्रो भनेको चाहिँ अब निर्वाचन ताका गरेका प्रतिबद्धताहरू पुरा गर्ने, सपनाहरूलाई चाहिँ यथार्थमा परिणत गर्ने वर्ष पनि हो। त्यसकारण यो एकदमै चुनौतीको वर्ष हो भन्ने मैले ठान्दछु। र यसका लागि प्राथमिकताहरू सङ्घ सरकारले एउटा चाहिँ आफ्नो बजेट र कार्यक्रम मार्फत दिइ पनि सकेका छ, र त्यो नै एउटा चाहिँ मुख्य आधार हुनसक्छ। र हामीले पनि के भन्छौँ भनेदेखि मुख्यतया 6वटा प्राथमिकतामा काम गर्नुपर्छ। अहिले गाउँपालिका अथवा भनौँ नगरपालिका सानोतिनोको उस्तै नै हुन्छ। पहिलो कुरा त के भन्छ, विश्वव्यापी सङ्कट भएको हुनाले हाम्रो योगदान धेरै त स्वास्थ्य क्षेत्रमै हुनुपर्छ। स्वास्थ्य क्षेत्र अब खास गरी सरुवा रोग चाहिँ नि सङ्घीय सरकारको कार्यक्षेत्र भए पनि स्थानीय तहबाट धेरै जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ क्वारेन्टाइन, आइसोलेसनदेखि लिएर मनोपरामर्शकर्ताहरूको व्यवस्थादेखि लिएर अहिले भएका स्वास्थ्य चौकीहरूको क्षमता विकास, यी सबै कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। टेलिमेडिसिन कुरा छ। सङ्घीय सरकारले 14 अर्ब रुपियाँ चाहिँ अस्पताल बनाउन भनेर छुट्याएको छ। ती पैसाहरू चाहिँ करिब 250 देखि 300 पालिकाहरूमा अहिले अस्पताल र स्वास्थ्य केन्द्र छैनन्। ती ठाउँमा चाहिँ यो पैसा बाँडेर लाने हो र यो 1 वर्षभित्रै निर्माण गरिसक्नु पर्नेछ। यी चिजहरूमा ध्यान दिनुपर्छ। र अब दोस्रो कुरा भनेको शिक्षा हो, र शिक्षामा पनि धेरै चिजहरू फेरबदल भएका छन्। हामीले विद्यालय सञ्चालन गर्नु नै पर्नेछ, डिस्टेन्स मेन्टेन गर्नुपर्नेछ, विद्यार्थीका सङ्ख्याहरू तलमाथि हुनेवाला छन्, फर्निचर र पूर्वाधारमा ध्यान दिनुपर्नेछ, शिक्षकहरूलाई चाहिँ काममा फर्काउनु पर्नेछ, निजी विद्यालयहरूलाई पनि प्रोत्साहित गर्नुपर्नेछ, र विद्यार्थीहरू टाढा टाढा भएको हुनाले यदि चाहिँ महामारी लम्बियो भने चाहिँ वैकल्पिक र दूर शिक्षा मार्फतबाट पढाउनुपर्छ, र रेडियो र टेलिभिजनहरूको प्रवर्धन गर्नुपर्ने अवस्था पनि छ। तेस्रो एकदमै महत्त्वपूर्ण कुरा के छ भने कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ, किनभने उत्पादनमा चाहिँ कमजोरी छ। हामीले धेरै चिज चाहिँ आयात गरेर खाइरहेका छौँ भनेपछि चाहिँ ग्रामीण क्षेत्रमा जनसङ्ख्या बढ्नेवाला छ, हिजोको जस्तो उत्पादनले हुनेवाला छैन। त्यसैले अब व्यवसायिक खेती भनेर मात्रै पनि हुँदैन। व्यवसायिक खेती भनेर चाहिँ अदुवा अलैँचीले चाहिँ छाक टर्दैन। त्यसकारण छाक टर्ने खालका चाहिँ खाद्यान्न बालीको प्रोत्साहनमा चाहिँ स्थानीय पालिका छ। सँगसँगै चाहिँ के भने अहिले उत्पादन धेरै भइरहेछ तर बजार छैन। बजारसँग कसरी जोड्न सक्छ के अरे स्थानीय तहले किसानलाई भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ, र त्यो सङ्घीय सरकारको प्राथमिकताभित्र पनि छ। अब अर्को चौथो महत्त्वपूर्ण कुरा के छ भने रोजगारी र उद्यम विकासको कुरा छ। र हामी के भन्छौँ भने रोजगारी सृजना गर्ने कुरा, त्यसलाई पुँजी, प्रविधि, सिप र अनि त्यसपछि उसका उत्पादनलाई बजारसँग जोड्ने कुरालाई एकीकृत श्रृङ्खलामा चाहिँ लगानी गर्नुपर्छ, त्यहाँ हिट गर्नुपर्छ, त्यसका लागि पैसा छुट्याउनुपर्छ भन्छु। पूर्वाधारको सम्बन्धमा चाहिँ के हो भने यो साल ठुला प्रोजेक्टहरू गर्नु हुँदैन। सडक बनाउने हो भने पनि नयाँ सडक बनाउनु हुँदैन, भइरहेका सडकको सुधार गर्नुपर्छ। जब नयाँ सडक बनाउँछौँ भने हामी मेसिनको प्रयोग गर्छौँ, पुराना सडकलाई मर्मत सम्मार गर्छौँ भने मान्छेको प्रयोग गर्छौँ। मान्छेको प्रयोग गर्दाखेरि चाहिँ रोजगारी बढ्छ, त्यसले चाहिँ स्थानीय जनताको हातमा पैसा पुग्छ। हामीले त्यो क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भनेर प्रोत्साहित गरेका छौँ। र अन्तिममा चाहिँ के हो भने संस्थागत सुदृढीकरण र सूचनाको र प्रविधि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्राथमिकता रहेको छ। त्यही अनुसार र यी सबै कुरा गर्दा गर्दै पनि के हो भने यो साल पैसाको कम हुनेवाला छ, बजेट घटेर आउनेवाला छ, आफ्नै राजस्व पनि कम उठ्नेवाला छ। त्यसैले न्यूनतम 20% चाहिँ प्रशासनिक खर्च सबैले घटाउनुपर्छ भनेर पनि हामीले अनुरोध गरिरहेछौँ। विमलजीलाई नै सानो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। खास गरिकन अहिले नागरिक तहमा हामीले सर्वेक्षण गर्दाखेरि जनबोलीहरू लिँदाखेरि चाहिँ उहाँहरूको स्थानीय तहहरूको अपेक्षा चाहिँ स्थानीय तहहरूले
पहिला भइरहेको यो लक्षित समुदायको कार्यक्रम चाहिँ काटेको र कुनै पनि स्थानीय तहमा लक्षित समुदाय, महिला केन्द्रित, आदिवासी जनजाति केन्द्रित, दलित केन्द्रित, अपाङ्गता भएका व्यक्ति केन्द्रित कार्यक्रमहरू चाहिँ नभएको, बरु भौतिक पूर्वाधारमा बाटो बनाएको भन्ने खालको गुनासो छ। यसमा चाहिँ प्राथमिकता राख्नुपर्छ पर्दैन तपाईँको विचारमा? होइन, अब यो साल चाहिँ भौतिक पूर्वाधारमा ठुलो मात्रामा बजेट छुट्याउन सम्भव छैन, किनभने यसको डिमान्ड त अरू नै सेक्टरमा गइसकेको छ होइन। स्वास्थ्य, शिक्षा र रोजगारीको कुरा गर्न साथ, उद्यम विकास, कृषिको कुरा गर्न साथ त्यहाँ तल्लो तहकै मान्छेले चाहिँ बेनिफिट पाउनुपर्छ। सरकारको बजेट र कार्यक्रमसँग चाहिँ लक्षित वर्ग नै अगाडि बढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ जाने मौसमी मान्छेहरूले यसमा चाहिँ नि त्यति धेरै इन्टरभेन्सन गर्न सक्ने अवस्था हुँदैन हो। जस्तो भनौँ न, अब प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ पोहोर साल 5-6 अर्बको बजेट थियो, यो साल 11 अर्ब भइसकेको छ। आउँदो साल चाहिँ नि हरेक गाउँपालिकामा 1-1 करोड लग्नेहरूले आउँदो साल 2 करोड लानेवाला छन् र त्यो 2 करोडमा आफ्नो पालिकाबाट थपेर सबैलाई चाहिँ नि रोजगारीका कामहरूमा चाहिँ परिचालन गर्ने हो भने त्यो त गाउँमै बस्ने मान्छेले गर्नुपर्ने हुन्छ नि। सडक सोलिङ गरिएको छ धेरै ठाउँहरूमा, सोलिङ गर्न त सहर बजारका हुने खाने त जानेवाला छैनन् नि, गरिब मान्छेहरू नै जान्छन्। त्यस कारणले गर्दाखेरि यो लक्षित वर्गकै कार्यक्रममा चाहिँ केन्द्रित हुन्छ आउँदो सालको बजेट। जो पिछडिएको छ त्यहीँ केन्द्रित हुन्छ होइन। स्वास्थ्य बिमा गर्दा पनि त्यही हुन्छ, जागिरीहरूलाई प्राथमिकतामा राखिँदैन, व्यापारीहरूलाई प्राथमिकतामा राखिँदैन भनेपछि स्रोतविहीन, आम्दानीविहीनहरूलाई नै सरकारले चाहिँ प्राथमिकतामा राख्ने हो। आउँदो साल बजेट त्यतैतर्फ केन्द्रित हुनुपर्छ भन्ने नै हाम्रो मान्यता छ। त्यसरी नै हामीले कुरा गरेका छौँ। हस्, धन्यवाद छ। म देवकोटाजीको छोटोमा यसमा थप कुरा राख्दिन म अनुरोध गर्छु। अब सबै आइसकेका कुराहरू हाम्रो गाउँपालिका महासङ्घको कार्यकारी निर्देशकज्यूले भनेको कुराहरूमा चाहिँ असहमत हुनुपर्ने कुरा केही पनि छैन होइन। खालि मैले चाहिँ अलिकति बढी मेरो आँखा चाहिँ बढी सहरी हुने गर्छ। अब स्थानीय सरकार भने पनि अलिकति सहरी पाटो चाहिँ नि केही फरक छ। मैले यसलाई विशिष्ट त भन्नु भएन, तर केही फरक चाहिँ नि छ। फरक यो मामलामा छ कि अब सिटिज आर इन्जिन अफ रुरल डेभलपमेन्ट भन्ने एउटा युएन ह्याबिटाटको नारा थियो। सहरको विकास अथवा सहरको बजार नभइकन गाउँको विकास हुन सक्दैन, किनभने त्यो अहिलेको बजारका कुराहरू आए। ती सब कुराहरूको आखिरमा इकोनोमीको एउटा चाहिँ नि हब त नगरपालिका नै हो। त्यस कारणले गर्दाखेरि विशेष गरी अब धेरै प्राथमिकताहरू छन्, यी सबै कुरा गर्ने भन्यो भने यो वर्ष केही पनि हुँदैन। त्यस कारणले हामी स्पेसिफिक हुनैपर्छ। अब स्पेसिफिक हुने कुरामा सकेसम्म बढी रोजगारीलाई प्रवर्धन हुने खालका गतिविधिहरूलाई ल्याउनुपर्छ। आर्थिक पुनरुत्थान भन्ने शब्द प्रयोग गर्नुभएको छ हाम्रो अहिले के अरे सङ्घीय अर्थमन्त्रीज्यूले। आर्थिक पुनरुत्थानका गतिविधिहरू म त्यतिलाई मात्रै फोकस गरेर किन भन्न चाहन्छु भने त्यहाँ कृषिको आधुनिकता भने पनि, शिक्षा, स्वास्थ्य, हरेक चिज चाहिँ ले आर्थिक पुनरुत्थानसँग सम्बन्धित छन्। यदि 25 शय्याको अस्पताल बनाउने कामको सुरुवात गर्ने हो भने त्यहाँ थुप्रै रोजगारीका अवसरहरू आउँछन्। त्यो हाम्रो कानुनले स्थानीय सरकारलाई बनाउन भनेर दिएको छ। त्यस कारणले त्यो कृषिको बजारीकरणको कामहरू गर्यो भने अब नगरपालिकामा चाहिँ ढलदेखि लिएर अन्य चाहिँ नि यो स्यानिटेसनका विविध कार्यक्रमहरू, परियोजनाहरू हुन्छन्। त्यसमा चाहिँ तपाईँको मान्छे लाग्नुपर्छ। त्यहाँ मजदुरहरूका कुरा, नगरपालिकाको बाध्यता त के छ भने नगरपालिकामा बसोबास गर्ने शैक्षिक बेरोजगार मात्र नभएर विभिन्न ठाउँबाट रोजगारी वा अवसरका खोजीमा आउने व्यक्तिहरूलाई जुन भाडामा तिरेर बस्ने उनीहरूको रोजगारी गुमेका व्यक्तिहरूलाई पनि आश्रय दिनुपर्ने र त्यहाँ उनीहरूको पनि सुनिश्चित भोगको उनीहरूको आवासको सुनिश्चितता गर्नुपर्ने दायित्व भएको हुनाले यी सबैलाई समेट्ने खालको आर्थिक पुनरुत्थानका कार्यक्रमहरू नै हुन्। त्यो कुरालाई नै बढी गर्नुपर्छ, किनभने हामीलाई थाहा छ स्थिति विकराल छ। के अरे कर उठेको छैन, नेपाल सरकारले ऋण नलिकन अर्को वर्ष के अरे अर्को महिनामा तलब खुवाउन सक्ने स्थिति छैन। सोचेका कुनै पनि के अरे राजस्व बाँडफाँडका पैसाहरू स्थानीयमा जान सक्ने अवस्था नहुन सक्छ। यो कुरालाई ध्यानमा राखेर आगामी बजेट चाहिँ रियलिस्टिक किसिमको, धेरै महत्त्वकांक्षी होइन, रियलिस्टिक किसिमको आर्थिक गतिविधिलाई चलायमान बनाउन सक्ने खालको बजेट बनाउनुपर्छ। हुन्छ, धन्यवाद। डाक्टर प्रेम शर्मा, हजुर यसमा थप केही छ? हजुर, मेरो उहाँहरू दुईजनाले भनेका कुराहरू एज इट इज म राख्दछु, किनभने उहाँले धेरै राम्रा कुराहरू अगाडि सार्नु भयो। यो बुझ्नुपर्छ। त्यसमा थप सप्लिमेन्टमा के गर्न चाहन्छु भने
अहिलेको सङ्क्रमणले नेपाल मात्रै होइन यो भूमण्डलीय क्षेत्रमा एउटा नयाँ वेब आएको अवस्था छ। त्यसै कारणले हामी अहिले विमलजीले भने जस्तै हामी पूर्वाधार विकासभन्दा भौतिक पूर्वाधार विकासमा मात्रै उहाँले फोकस गर्नुभयो, तर हाम्रो स्किल ह्युमन क्यापिटल फर्मेसनको कुरामा हेर्दाखेरिमा मानव संसाधनको विकासतर्फ पनि अलिक सोच्नुपर्छ। है तपाईँले तथास्थ भन्नुभएको थियो केही टार्गेट ग्रुपहरूलाई दिएको लक्षित समूहलाई दिएका क्यापेसिटी इन्हान्स गर्ने किसिमका क्षेत्रमा यो बजेट काटिएको अवस्थामा गुनासो आइरहेको छ भनेको त्यो कुरो जायज हो। र अर्कोतर्फ हामीले अब विदेशबाट स्वदेश फर्केका केही युवकहरू अब फर्किने अवस्था छैन, त्यसै कारण उहाँहरूलाई रोजगार दिनको निम्ति अब हाम्रो प्राथमिकता हिजोको प्राथमिकतामा फेरि हामी पुनर्विचार गर्नुपर्ने आवश्यकता के हो भने कृषि क्षेत्र हो। अहिले पर्यटनको क्षेत्र झन्डै 0 स्थानीय तहमा शिल्पमूलक अथवा प्रविधि व्यवसाय तर्फको शिक्षा प्रदान गर्ने तर्फ हामी हुनुपर्छ। अर्को शिक्षा क्षेत्रमा अहिलेको यो बेरोजगारी शिक्षा उत्पादन गर्ने तर्फ हाम्रा विद्यालय र विश्वविद्यालयहरूले गरिरहेको क्षेत्रमा हामीले अब गुणस्तरीय शिक्षातर्फ उन्मुख नभइकन सुकै छैन। अहिले हामी सङ्ख्यात्मक शिक्षा उत्पादन गर्नेतर्फ छौँ भने अब हामी गुणात्मक शिक्षातर्फ अत्यन्त महँगो हुन्छ। यो बेरोजगारी शिक्षा भनेको झन् महँगो छ किनभने यो व्यर्थ छ, त्यसले कुनै तुक दिँदैन। त्यसैले गुणात्मक शिक्षा अगाडि लैजानको निम्ति त्यसतर्फ सिपमूलक र अहिले आय आर्जन गर्ने मूलक व्यवसायमूलक तर्फ हामीले शिक्षामा पनि फोकस गर्नुपर्ने। अर्को अब स्वदेशमै बाँधो रहेको बारीदेखि लिएर कृषिका क्षेत्रमा अब हाम्रो प्रविधि र यहाँ अन्य चिजहरूको विषयमा हामीले त्यतातिर सम्भवतः रोजगार सृजना गर्ने किसिमको क्षेत्रमा हामी अलिकति सोच गरेनौँ भने सायद हामीलाई अझ सङ्कट धेरै जान्छ र हामी विदेशीका युवा र विदेशीको जनशक्तिलाई हामीले गाउँठाउँमै रोजगार दिनेतर्फ हामीले अनुरोध गर्नुपर्छ। त्यसको लागि सायद सरकारले यो तर्फ पनि सोच्नुपर्छ भन्ने कुरा म थप राख्न चाहन्छु। हस्, धन्यवाद। म कार्यक्रमको एकदम बिट मार्ने बेला आएको छ। अब हामी जाँदा जाँदै निष्कर्षको रूपमा यो आजको छलफल उपयोगी स्थानीय तहहरूलाई काम लाग्ने हाम्रो दर्शकहरूलाई पनि शिक्षामूलक भयो जस्तो लाग्छ मलाई। अन्तिममा हामी के निष्कर्ष निकाल्न सक्छौँ? 1 मिनटभित्र आफ्नो भनाइ राख्दिनँ। म विमलजीबाटै सुरु गर्नु अब गाउँपालिका राष्ट्रिय महासङ्घबाट। विमलजी 1 मिनटभित्र निष्कर्ष राखेर अनि बिट मारौँ। हजुर, अब यो मैले अघि पनि भने जनप्रतिनिधिहरूको चौथो हो। उहाँहरूले चाहिँ नि करिब यो आर्थिक वर्षको अन्तिमसम्म पुग्दाखेरि हामी यो असारको अन्तिम अथवा साउनमा गएर हेऱ्यौँ भने धेरै ठाउँहरूमा चाहिँ केही न केही उपलब्धिहरू हासिल भइसकेको हामी देख्न सक्नेछौँ। र यसको मतलब चाहिँ स्थानीय तहहरूले आफ्नो कौशल प्रदर्शन गर्नुभएको छ। त्यो सबै क्षेत्रमा मानवीय उद्धारको क्षेत्रमा पनि, विकास निर्माणको क्षेत्रमा पनि, र हुँदै नभएका एकदम खुला चौरबाट सुरु गरेर आज एउटा संस्थागत परिपाटी सिर्जना गर्नुभएको छ। यसको मतलब चाहिँ के हो भने स्थानीय सरकारहरू चाहिँ नेपालको सन्दर्भमा एकदम सफल भएका छन्, अपरिहार्य शासकीय इकाइको रूपमा स्थापित भएका छन्। यो चिज आगामी दिनहरूमा निरन्तर हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। अब मैले भनेको कुरा भन्दा पृथक कुरा भनेर अन्त गर्न चाहन्छु। त्यो के हो भने जुन प्रकारको चुनौतीलाई सामना गर्ने दायित्व अहिले तिनै तहको सरकारको छ, त्यसमा अवश्य पनि स्थानीय सरकारले फ्रन्टलाइनमा भएको हुनाले उहाँहरूले बढी कामहरू गर्नु परेको छ। तर जुन प्रकारको सहकार्य, समन्वय र सहअस्तित्वको जुन संविधानको धारा 232ले एउटा संविधानको मूल आधार नै त्यसैलाई भएको चाहिँ अगाडि सारेको छ, त्यो प्रकारको सहकार्य चाहिँ हुन सकेको छैन भन्ने हामीलाई लाग्दछ। त्यो प्रकारको कुरामा हामीले पटक पटक सम्बद्ध पक्षलाई इभन सामान्य प्रधानमन्त्रीज्यूलाई समेत भेटेर पनि यो कुरा गरेका छौँ। उहाँले चाहिँ वास्तवमा अब विषम परिस्थितिमा तपाईँहरूले गरेको काम महत्त्वपूर्ण छ, तर यो कुरालाई गर्न जरुरी पनि छ भनेर उहाँले अन्य आफ्ना क्याबिनेट मिनिस्टरहरूलाई पनि भन्नुभएको छ। हामी अपेक्षा गर्छौँ तिनै तहको सरकारहरूले अब यो अहिले हामी साझा सूची एकल अधिकारको बारेमा भनेर मात्रै बसिरहनु पर्ने अवस्था छैन।
अहिले चाहिँ सङ्क्रमण भन्ने कुरा एकल अधिकारमा छ सङ्घ सरकारको, तर गर्नु कसले परेको छ भन्दाखेरि स्थानीय सरकारले। यसमा चाहिँ कसैले यो मैले गर्ने काम तेरो काम भनेर यहाँ पछि हटेको अवस्था पनि छैन। तर समन्वय र सहकारी चाहिँ जुन प्रकारको हुनु पर्थ्यो, जुन प्रकारको राज्य तिनैवटा तहको सरकारले आफ्नो भूमिका खेल्नु पर्थ्यो, त्यसमा चाहिँ अलि बढी कोअर्डिनेसन गर्यो भने अझ प्रतिफल राम्रो आउँछ कि अब यो ऐन छैन, ऐन बन्दैछ भन्ने कारणले मात्रै हामी अगाडि आउन नमिल्ने कुरा त बाध्यात्मक परिस्थिति पनि होइन होला। त्यस कारणले यसलाई व्यवहारिक रूपमा कसरी एउटा यो कल्चर बनाउने, यो डायलगको कल्चर स्थानीयले सङ्घ सरकारले चाहिने बनाउने बजेटमा अब पनि मैले यति छुट्याएको छु, अब यो समानीकरणमा यति राखेको छु, प्रदेशमा यो राखेको छु सूत्रमा भन्ने भन्दा पनि एकल अधिकारको लागि कति चाहिन्छ तपाईँहरूसँग बस्नु पर्यो अब भनेर प्राकृतिक स्रोत तथा वित्त आयोगले फर्मुला बनाउनु पर्यो। अर्थ मन्त्रालयले विनियोजन गरेको बजेटलाई चाहिँ सूत्रमा ढाल्ने काम मात्र पहिलाको स्थानीय तह वित्त आयोगले गर्ने जस्तो काम प्राकृतिक स्रोतले गर्न बसेर पनि भएन। अब त सूत्र उसले बनाइदिनु पर्यो, उसले मार्गनिर्देश गर्न पर्यो। त्यसका आधारमा अर्थमन्त्रीले चाहिँ नै तल्लो बजेटको विनियोजन तिनै तहका सरकारलाई राखेर गर्नु पर्यो र मात्रै हामीले सोचेको सङ्घीय संरचनाको सही कार्यान्वयन हुन सक्छ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो भनाइ यही हस्। मैले उहाँहरूले भनेकैमा फेरि अर्को एउटा थप कुरा के राख्दछु भने स्थानीय सरकारको भूमिकामा मात्रै मेरो फोकस हुन्छ। स्थानीय सरकारलाई प्राप्त स्रोत साधनहरू जति उपलब्ध छ त्यसलाई अधिकतम प्रयोग गर्ने व्यवस्थापकीय म्यानेजरियल क्यापासिटी र त्यसलाई अधिकतम परिणाममुखी बनाउने तर्फका कार्यक्रमहरू र त्यसमा सम्भवतः हामीले विगतमा गरेका कमी कमजोरीहरू जस्तै अनुगमन नगर्ने अनि केही हाम्रा एनोमालिज विसङ्गति र विकृतिहरू देखा परेका कुरालाई सुधार गरेर हामीलाई प्राप्त भएका स्रोत साधनलाई अधिकतम प्रयोग गर्ने किसिमको म्यानेजरियल क्यापासिटी इन्हान्स गर्नु पर्यो स्थानीय सरकारले। र प्रदेश सरकारको त मसँग धेरै अनुभव छैन, तर सङ्घ सरकारले पनि त्यस्ता नीतिहरू ल्याएर स्थानीय सरकारलाई अहिले जुन अधिकार सम्पन्न छ त्यो अधिकार सम्पन्न सरकारलाई प्राप्त भएको स्रोत साधनलाई राम्रो तरिकाले म्यानेज गर्ने क्यापासिटी भएमा सम्भवतः हाम्रा देशको विकास अब अगाडि बढ्छ भन्ने कुरा म ढुक्क छु। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामीले जनताको सवाल जनसवाल कार्यक्रममा कोरोना सङ्क्रमण, स्थानीय तहको बजेट निर्माण र अनि त्यसपछि नागरिकको अपेक्षाका विषयमा हामीले छलफल गऱ्यौँ। आजको छलफल कार्यक्रममा गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल, त्यसै गरिकन नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा र स्थानीय शासन विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा सहभागी हुनुभयो। कार्यक्रमको तर्फबाट, इन्डिजिनियस टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँ दर्शकले पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो, हामीलाई सल्लाह र सुझाव दिनुभयो। हामीलाई यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनका विभिन्न एप्सहरू, युट्युबमा तथा सामाजिक सञ्जालहरूमा र हाम्रो च्यानलमा बेलुका 9 बजे, बिहान 6 बजे र 11 बजे हेर्न सक्नुहुनेछ। सल्लाह र सुझाव दिँदै गर्नुहोला। तपाईँ सुखी हुनुहोस्, तपाईँ सुरक्षित हुनुहोस्। कार्यक्रमबाट म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।